उनको शुरुआत योबाट हुन्छ, चाहे त्यो जीव वस्तु होस्, चाहे त्यो वनस्पति होस्, चाहे त्यो जानवर होस्, चाहे त्यो मान्छे। त्यसैले जीवनको सुरुवात बिउबाट हुने भएको हुनाले हाम्रा पुर्खाहरूले के भनेका छन् भने युवकुलको बाडो दुध कुलको बुद्धि। अब हामी कुरा गर्दै जाने हो भने अ गुड सिड र गुड ल्यान्ड इल अबुन्डे संस्कृतमा पनि यसलाई भन्छ सुविजन सुक्षेत्रे जायते सम्पत्ति भनेर भनेको छ। असल बिउ असल माटोमा राख्यो भने मात्रै त्यसले असल उत्पादन दिन सक्छ। त्यसकारण बिउको निम्ति हामी किसान दाजुभाइहरूलाई के भन्ने गर्छौँ भने यदि तपाईँले आफ्नो खेतमा राम्रो बिउ लगाउनु भयो भने हिजो ट्वेन्टी पर्सेन्ट मोर इल्ड त्यसो भएको हुनाले हामीले यो बिउलाई त्यही रूपमा बुझ्न सक्यौँ भने मलाई लाग्छ हामी धेरै चिजहरूमा राम्रो गर्न सक्छौँ। कृषिको क्षेत्रमा हाम्रो देशमा आज लगभग लगभग अन्नबालीको मात्रै 180,000 हाराहारीमा 180,000 मेट्रिक टनको हाराहारीमा बिउ आवश्यक छ। धानको मात्रै 78,000 मेट्रिक टन बिउ हामीलाई आवश्यक छ। गहुँको 80,000 मेट्रिक टन बिउ आवश्यक छ। मकैको 24,000 मेट्रिक टन बिउ आवश्यक छ। तर हामीले ती बिउहरू त्यति बिउ चाहिँदा चाहँदै पनि हामी कति सप्लाई गर्न सकेका छौँ त भनेर यसो हेऱ्यो भने आजको दिनमा हाम्रा किसानहरूले प्रति वर्ष 25% रिप्लेस गर्नुपर्ने बिउ धानमा केवल उनीहरूले 25% रिप्लेस गर्दा उनीहरूले 19,000 मेट्रिक टन नयाँ बिउ चाहिन्छ। तर उनीहरूले कति पाइराखेका छन् त आज भनेर हेऱ्यो भने 9,000 मेट्रिक टन मात्रै पाइरहेको छ। 19 9,000 मेट्रिक टन भनिसकेपछि 10,000 मेट्रिक टन इज हियर देन इज ह्युज ग्याप। एनी बडी एनी एग्रिकल्चर एनी इन्टरप्रिन्योर इन्कम अन दिस लाइन। त्यस्तै तपाईँले अझ हेर्नुभयो भने गहुँमा हामीलाई 80,000 मेट्रिक टन बिउ चाहिन्छ। त्यसमा पनि हामी 10,000 मेट्रिक टन मात्रै बिउ सप्लाई गर्न सफल भएका छौँ। त्यसमा पनि 9,000 मेट्रिक टन ग्याप। मकैमा आज हामीले हेऱ्यौँ भने 24,000 मेट्रिक टन त्यसको 33% रिप्लेसमेन्ट हुन्छ। त्यो 33% रिप्लेसमेन्टलाई मात्रै मान्यौँ भने पनि हामीसित 8,000 मेट्रिक टन हामीलाई चाहिन्छ। आजको दिनमा हामीसित 3,000 3500 हाराहारीमा मात्रै मकैको बिउ उत्पादन भएको छ। यस्तो अवस्थामा यो तिनवटा खाद्यान्न बालीमा मात्रै हामीले काम गर्न सक्यौँ भने मिलियन्स अफ युथको व्यवसाय गर्न सक्छौँ। त्यसलाई बिग अपर्च्युनिटी पर आज। अब म यो कुरा किन भनिरहेको छु तपाईँ हामीलाई थाहा छ एउटा देशमा हामीले हाम्रो संविधानले नेपालको संविधानले फुड सोभरेनिटीको कुरा गरेको छ, खाद्य सम्प्रभुताको कुरा गरेको छ, खाद्य सुरक्षाको कुरा गरेको छ। र एउटा देश स्वाधीन हुनका निम्ति एउटा राष्ट्र स्वाधीन हुनका निम्ति उसको आधारभूत उत्पादन बेसिक उसको प्रडक्सनमा ऊ आत्मनिर्भर हुन जरुरी छ। यदि बेसिक उत्पादनमा आत्मनिर्भर नहुने देशले कुनै पनि बेला उसको राष्ट्रियता स्वाभिमान खतरामा पर्न सक्छ, कुनै पनि बेला ऊ पराधीन हुन सक्छ। यस्तो खालको सिर्जना हुन्छ। म एउटा इक्जाम्पल यहाँ दिन चाहन्छु। यदि हामीले हाम्रो आफ्नो बिउको जगेर्ना गरेनौँ र सबै विदेशी बिउमा मात्रै हामी यदि आत्मनिर्भर हुन पुग्यौँ र कुनै दिन कुनै कारणले अन्तर्राष्ट्रिय पोलिटिक्सको कारणले अन्तर्राष्ट्रिय युद्धका कारणले अरू विभिन्न कारणहरूले यदि ती बिउहरू यो देशमा आउन पाएन आउन सकेन र उनीहरूले दिएनन् भने हाम्रो हालत के हुन्छ होला? हामीसित हाम्रो बिउ हुँदैन र विदेशीहरूले हामीलाई बिउ दिँदैनन्। यस्तो अवस्थामा हाम्रो राष्ट्रियता स्वाभिमान कहाँ हुन्छ होला? यसरी एजम्पसन गरियो भने हामी बिउको क्षेत्रमा देशलाई आत्मनिर्भर बनाउन नितान्त जरुरी छ। यसले राष्ट्रिय स्वाधीनताको रक्षा गर्छ, नेपालको स्वतन्त्रता र सार्वभौम सत्ताको रक्षा गर्छ। त्यसकारण बिउमा काम गर्नुपर्छ। बिउमा काम गर्ने मान्छेहरू सिधै राष्ट्रियताको निम्ति काम गरिरहेको छ, बिउमा काम गर्ने मान्छेहरूले राष्ट्रिय स्वाधीनताको निम्ति काम गरिरहेको छ भनेर बुझ्दा फरक पर्दैन भन्ने मलाई लाग्छ। त्यसैले आजको आवश्यकता हामी बढीभन्दा बढी गुणस्तरीय बिउ
राम्रोभन्दा राम्रो गुणस्तरीय बिउ हामीले हाम्रा किसान दाजुभाइहरूलाई दिन जरुरी छ। यदि यो दिन सकिएन भने भोलि कुनै पनि दिन एउटा त्यस्तो दिन आउँछ जुन दिन यो देशमा भूख पनि फैलिन्छ र हाम्रा जनताहरूलाई बाँच्नका निम्ति अरूको ठाउँमा शरण पर्न जानुपर्ने सिर्जना हुन सक्छ। त्यसैले कुनै पनि देशले तपाईँले संसारमा हेर्नुभयो भने चाहे तपाईँ चिनलाई हेर्नुहोस्, चाहे तपाईँ भारतलाई हेर्नुहोस्, चाहे बङ्गलादेशलाई हेर्नुहोस्, चाहे अमेरिकालाई हेर्नुहोस्, कसैलाई पनि तपाईँ हेर्नुभयो भने उनीहरू आफ्नो बिउमा आफै आत्मनिर्भर छन्। आफू आत्मनिर्भर भएर पनि बिउ विदेश पठाउन उनीहरू लागिरहेका छन् र हाम्रा जस्ता देशहरूमा बिउहरू आयात भइरहेको छ। अहिले तपाईँले बजारमा हेर्नुभएको थियो, तपाईँहरूले सुन्नुहुन्छ हाइब्रिड बिउ वर्णचक्कर जात बिउको निकै ठुलो चलखेल छ। किन यो चलखेल हुन गयो? तपाईँ हाम्रो आधारभूत उत्पादनमा ओपन पलिनेटेड बिउबाट हुने उत्पादनभन्दा वर्णशङ्करबाट हुने उत्पादन धेरै ठुलो छ। हामीले हेरेका छौँ नेपालको नेसनल एभरेज, धानको नेसनल एभरेज कति हो? 3.7 मेट्रिक टन पर हेक्टेयर, डेढ बिघामा 3.7 मेट्रिक टन मात्रै हाम्रो प्रोडक्टिभिटी छ। चाइनामा हेर्नुभयो भने उनीहरूको टोटल प्रोडक्टिभिटी ओपन पलिनेटेड हाइब्रिड सबै मिलाएर उनीहरूको प्रोडक्टिभिटी कति छ? टोटल प्रोडक्टिभिटी 6.6 मेट्रिक टन। र उनीहरूको हाइब्रिडको मात्रै प्रोडक्टिभिटी यदि हामीले हेऱ्यौँ भने हामी के देख्छौँ? उनीहरूको भने 10.5 मेट्रिक टन उनीहरूको नेसनल प्रोडक्टिभिटी छ धानको प्रति हेक्टर। मकैमा हेऱ्यौँ भने अमेरिकाको प्रोडक्टिभिटी 10 मेट्रिक टन पर हेक्टेयर छ, हाम्रो कति छ? 2.7 मेट्रिक टन पर हेक्टेयर हाम्रो प्रोडक्टिभिटी छ। यस्तो खालको अवस्थामा हामीले पनि त्यो 10 मेट्रिक टनको टार्गेट लिनुपर्छ र हामीले पनि त्यो 6 मेट्रिक टनको टार्गेट लिनुपर्छ र यदि हाइब्रिड हो भने 10 मेट्रिक टनकै 10.6 मेट्रिक टनको टार्गेट हामीले पनि लिनुपर्छ। त्यो लिने क्षमता कोसित युवाहरूसित छ। आजका युवाहरूले नयाँ चिजहरूलाई ग्रहण गर्न सक्छ, आजका युवाहरूले च्यालेन्जलाई स्वीकार गर्न सक्छ, आजका युवाहरूले नयाँ इनोभेसनलाई समाजमा गरेर देखाउने हिम्मत राख्दछ। त्यस कारण आजका युथहरू कृषिको निम्ति लाग्नुपर्ने बेला आएको छ। यदि युथहरू अहिले कृषिमा नलाग्ने हो भने, तपाईँहरू आज नलाग्ने हो भने तपाईँहरूले गर्ने कमजोरीका कारण देश भोलि स्वाधीन नगर्न सक्छ, हाम्रो राष्ट्रियता गुम्न सक्छ। त्यस कारण युवा साथीहरूलाई मेरो विशेष अनुरोध छ, यो समय तपाईँहरूको आजबाट तपाईँहरूले सोच्न जरुरी छ कि नेपालको निम्ति बिउ एउटा यस्तो कमोडिटी हो जसले राष्ट्रलाई गौरवान्वित बनाउँछ, राष्ट्रिय स्वतन्त्रताको लागि यसले ठुलो योगदान दिन्छ। त्यस कारण आउनुहोस् बिउको बारेमा कुरा गरौँ, बिउका बारेमा छलफल गरौँ, बिउका बारेमा उद्यम गरौँ, आफ्नो उद्यमशीलता बिउमा देखाउँ। यदि गर्न सक्यौँ हामीले भने हामीले राष्ट्रलाई केही गर्न सक्छौँ, केही दिन सक्छौँ। यति भनेर म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।